दर्शकवृन्द, यो बिहानी संवादको अर्को नवीनतम श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी प्रत्येक दिन प्रत्येक समयमा हामी यो दिनमा बिहानी प्रहरमा विशेष गरी विभिन्न क्षेत्रका व्यक्तिहरूसँग कुराकानी गर्ने प्रसङ्गका साथमा आज पनि उपस्थित भइसकेका छौँ। आज पनि हामीसँग एकजना अतिथि हुनुहुन्छ र आज एउटा सन्दर्भ परेको छ। आज विश्व माटो दिवस हो र यो माटो भन्ने बित्तिकै मान्छेको जीवनसँग जोडिएको, मान्छेको आयुसँग जोडिएको कुरा त हुँदै हो, अथवा त्योभन्दा धेरै तरिकाले पनि यो विषयलाई अर्थाउन सकिएला। तर आज हामी माटोलाई चाहिँ कृषिसँग जोडेर यसको संरक्षण अथवा यसको सन्दर्भलाई चाहिँ जोड्न गइरहेका छौँ। विशेष गरी आज विश्व माटो दिवसको सन्दर्भमा बाँके होस् अथवा नेपालका विभिन्न जिल्लाहरू होस् अथवा विश्वभरि नै आज कुनै न कुनै कार्यक्रम गरेर माटोको संरक्षण गर्ने, माटोको महत्त्वबारे जानकारी दिने, जानकारी लिने सन्दर्भमा कार्यक्रमहरू हुने गर्दछन्। बाँकीमा पनि विविध कार्यक्रमहरू भइरहेका छन् होला, विभिन्न कार्यक्रमहरूको आयोजना गरिएको छ होला। यो माटो दिवस चाहिँ किन मनाउने र कृषकहरूले अथवा आम मानिसहरूले यो माटोलाई चाहिँ कसरी बुझ्ने, अझ यो कृषि कर्मसँग चाहिँ माटोको सम्बन्ध चाहिँ कस्तो रहन्छ भन्ने विषयमा आज हामी कुराकानी गर्नेछौँ। त्यसको लागि आज हामीसँग हुनुहुन्छ बागवानी विकास अधिकृत, जो चाहिँ कृषि ज्ञान केन्द्र बाँकेमा कार्यरत हुनुहुन्छ, रामप्रकाश यादव आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। नमस्कार। आरामै हुनुहुन्छ? हजुर। यो माटो दिवस आज परेको छ, आज विश्व माटो दिवस। यो माटो दिवस चाहिँ भनेको के हो र यो चाहिँ किन मनाउने, हामीले के कस्ता कार्यक्रमहरूको आयोजना गरेका छौँ, तय गरेका छौँ? माटो दिवस सन् 2002मा चाहिँ अब यो अन्तर्राष्ट्रिय माटो विज्ञान सोसाइटीहरूले चाहिँ माटो दिवस मनाउनुपर्छ, माटोको प्रदूषण बढ्दै गएको थियो, माटोको स्वास्थ्य चाहिँ बिग्रदै गइरहेको थियो, चाहिँ उहाँहरूले पहल गर्नुभयो र उहाँको पहल चाहिँ सन् 2013मा युनाइटेड नेसन जनरल एसेम्ब्लीले चाहिँ डिक्लेयर गर्यो कि डिसेम्बरमा चाहिँ अब माटो दिवस मनाउने भनेर। अनि पहिलो माटो दिवस चाहिँ 2014 डिसेम्बर 5मा मनाइएको थियो र त्यसपछि चाहिँ क्रमशः माटो दिवस मनाउँदै आइएको छ। माटो दिवस खासमा किन मनाउने हो भने माटो भनेको हाम्रो जीवनसँग जोडिएको छ, जुन अहिले हजुरले भन्नुभयो। वास्तवमा यो यथार्थ कुरा हो। माटो भएन भने हाम्रो जीवन रहन्न। हामीले जति पनि खाद्य तत्त्वहरू छ त्यो माटोबाट नै उपलब्ध हुन्छ। हामीले हुन त अहिले विभिन्न थरीका त्यो सोइललेस एग्रिकल्चरको कुरा गर्छौँ, तर त्यो जुन सोइललेस एग्रिकल्चरबाट हामीले उत्पादन गर्छौँ त्यसको लागि एउटा मिडिया र आधार चाहिन्छ। त्यो मिडिया र आधारहरू पनि त्यही माटोमा उत्पादन हुन्छ। र यसको मेन उद्देश्य, माटो दिवस मनाउनुको मेन उद्देश्य के हो भने बढीभन्दा बढी जनताहरू, कृषकहरू र विभिन्न निकायका मान्छेहरू बिच यसको चाहिँ जनचेतना फैलाउने, माटो स्वास्थ्यको बारेमा जनचेतना फैलाउने चाहिँ यसको मेन उद्देश्य हो। र अब माटो किन महत्त्वपूर्ण छ भने यसको चाहिँ महत्त्व फाइदाहरू चाहिँ जानकारी गराउनको लागि नै माटो दिवसको सुरुवात भएको हो। जस्तो हामीले बाँकीमा चाहिँ के कस्ता कार्यक्रमहरू चाहिँ गरेका छौँ यो माटो दिवसको सन्दर्भमा, कुनै त्यस्तो छ? हजुर, यो कृषि ज्ञान केन्द्रको त अब आफ्नो कार्यक्रम त छैन, तर माटो प्रयोगशाला खजुराले चाहिँ माटो दिवस भव्य रूपमा मनाउने यो आयोजना गरेको छ। त्यहीमा चाहिँ हामीले पनि समन्वय गर्ने हो। र अहिले 8 बजे कोहलपुर नगरपालिका कृषि शाखा अनि त्यसपछि माटो प्रयोगशाला र अन्य कृषिसँग सम्बन्धित निकायहरूको सहभागिता छ। र यसमा चाहिँ यो विभिन्न विद्यालयहरूमा पढ्ने, कृषि पढ्ने विद्यार्थीहरूलाई माटोको नमुना कसरी लिने, जस्तै त्यसको बारेमा चाहिँ अहिले त्यहाँ यसो जानकारी दिने, सिकाउने काम चाहिँ हुन्छ। र त्यसपछि विभिन्न निकायहरूमा भएका मान्छेहरूलाई माटोको आवश्यकता के छ, यसको चाहिँ अहिले बिग्रिरहेको अवस्थाले कसरी सुधार गर्न सक्छौँ, यसलाई चाहिँ हामीले अब कसरी अगाडि बढेर जाने हो भन्ने कुराको बारेमा विधेयक छलफल हुने कार्यक्रम छ। जस्तो अब यो तपाईँहरू चाहिँ विशेष गरी काम नै माटोकोसँग सम्बन्धित भइहाल्यो। तपाईँले अब कृषि उपार्जनका विषयमा लामो समयदेखि काम गर्दै आउनु भएको छ। यो माटोको बारेमा लामो समयदेखि खोज, अध्ययन, अनुसन्धान त्योसँग काम गर्दाखेरि चाहिँ तपाईँले कस्तो लाग्छ? तपाईँले यो अहिलेको हाम्रो जुन नेपाली कृषिको विषयलाई लिएर हेर्दाखेरि चाहिँ अझ त्यसमा पनि तराईको माटो चाहिँ कस्तो प्रकारको माटो छ, अहिले कतिको स्वस्थ खालको माटो छ हाम्रो?
अब अरू देशको तुलनामा हाम्रो देश जस्तै इन्डियाको तुलनामा अनि अरू देशको तुलनामा चाहिँ हाम्रो देशको हावापानी एकदमै राम्रो छ। हामीले प्रत्येक लगभग 10 किलोमिटरको फरकमा विभिन्न थरीका चाहिँ माइक्रो क्लाइमेटहरू पाउन सक्छौँ हैन। अनि हाम्रो यहाँको माटो पनि एकदमै राम्रो छ। तर विगत केही वर्षदेखि चाहिँ हामीले माटोको व्यवस्था गर्न थालेका छौँ। यो चाहिँ हामीले एज अ फ्री ग्रान्टेड भनेर हामीले लिन थालेको छौँ। स्वतः आएको छ, यसलाई सित्तैमा आएको भन्ने भयो। मान्छेहरूलाई चाहिँ यसलाई उपयोग एकदमै बढी उपयोग भन्दा नि दुरुपयोगतिर जान थालेछ। अब यसलाई चाहिँ अब कसरी लिन सकिन्छ भने जस्तै अब यसको पोल्युसनको कुराहरू आइरहेको छ। अब त्यसलाई सुधार गर्नको लागि हामीले चाहिँ अब विभिन्न कामहरू यसको जनचेतनाहरू फैलाएर अगाडि बढ्न सक्छौँ। ओके, जस्तो हाम्रो माटो चाहिँ हामीले गरिराखेको कृषि कर्मको लागि त्यो अत्यन्तै उपयोगी माटो चाहिँ हो। तर पछिल्लो समयमा कृषकहरूको महत्त्वाकांक्षाको कारण भनौँ अथवा हाम्रा विविध कारणहरूले गर्दाखेरि माटो चाहिँ प्रदूषणतर्फ गइरहेको छ। एकदमै यो विभिन्न फ्याक्ट्रीहरू हामीले व्यवस्थित गर्न सक्दैनौँ कि। अब त्यस्ता चाहिँ अब नियमहरू चाहिँ त्यति बलियो भएको छैन यसमा हाम्रो देशमा चाहिँ। अब त्यहाँबाट निस्केको त्यो प्रदूषणहरू अनि यो तपाईँको पानीहरू ड्रेनेज क्यानलहरू चाहिँ तिनीहरूले त्यतिकै खुल्ला रूपमा छोडिदिन्छन्, जसले गर्दाखेरि अब कृषि कार्यहरू गर्न त्यस्तो माटोमा चाहिँ सकिँदैन। र त्यो पानीहरूले चाहिँ अब जहाँ जहाँ पुग्छ त्यो ठाउँ चाहिँ माटोलाई बिगार गर्दै जाने हो। अनि अब कृषि कार्यको लागि चाहिँ पारम्परिक पदार्थ बढी भएको माटो चाहिँ चाहिन्छ। अब आजभोलि के छ भने हामीले अब गाई भैँसी पाल्न छोडिसक्यौँ। अनि हामीले गोबर मल गोठे मल अब यस्ता भर्मी कम्पोस्टहरू हाल्न चाहिँ हालिरहेको छैनौँ, जसले गर्दा हामीले अब एकदमै सुविधा सम्पन्न हुन खोजिरहेको छौँ। हामीले बजारमा पाउने युरिया डिएपी मलहरू पोटासहरू जुन बजारमा पाउँछ त्यसलाई चाहिँ हामीले हाल्न खोज्छौँ। अनि विषादीहरू पनि अब अत्याधिक रूपमा प्रयोग गर्न खोज्छौँ हामीले, जसले गर्दाखेरि माटोको स्वास्थ्य चाहिँ बिग्दै गइरहेको अवस्था छ। जस्तो तपाईँले अगाडि प्रयोग गर्नुभएको थियो, यो माटोको प्रदूषण भनेको चाहिँ के हो? हुन त तपाईँले यति धेरै कुरा त गरिसक्नु नै भएको छ। यसले पार्ने प्रभाव हो अथवा छुट्टै अरू कुरा हो? यो माटोको प्रदूषण भनेको भनेको अब यसलाई जस्तै यो फ्याक्ट्रीहरूबाट निस्केको कुराहरू त आफ्नो ठाउँमा छँदैछ, प्रदूषण गर्छ। यसमा चाहिँ अब विभिन्न लिडहरू जस्तै तपाईँको लिडहरू चाहिँ माटोमा पाउने हैन, आर्सेनिकहरू यस्तोको मात्राहरू बढ्ने। अरू हाम्रो यो कृषि कार्यले पनि माटो चाहिँ प्रदूषण भइरहेको अवस्था छ। जस्तै कस्तो छ भने हामीले विभिन्न रसायनहरू प्रयोग गरिरहेछौँ। जस्तै यो जुन रासायनिक मलको प्रयोग गर्छौँ, जस्तो युरिया डिएपी यो सबै रासायनिक मल हो। हामीले त्यसको प्रयोग बढाइरहेछौँ। हामीले विषादीको प्रयोग बढाइरहेछौँ। हामीले थोरै किरा देख्ने बित्तिकै हामीले के गर्नुपर्छ भने बजारबाट गएर विषादी ल्याएर आएर त्यहाँ हालिहाल्नुपर्छ। त्यस्तो चाहिँ हाम्रो मानसिकता भइसकेको छ। हामीले चाहिँ त्यहाँ किरा लाग्न दिनु हुँदैन। कस्तो अवस्था हुन्छ भने जस्तै कुन अवस्थामा त्यो विषादी प्रयोग गर्ने त्यसको हामीले जानकारी छैन। र कस्तो अहिले धेरै बेन्ड भएको विषादीहरू हाम्रो खुल्ला सिमाना भएको नाताले हामीले पारी इन्डियाबाट गएर ल्याएर किसानहरू प्रयोग गरेको चाहिँ तथ्यहरू पाइएको छ। अब प्रतिबन्धित विषादी चाहिँ प्रयोग गर्नु हुँदैन भनेर सरकारले प्रतिबन्ध गरेको छ। तर त्यस्ता विषादीहरू पनि यो खुल्ला नाकाले गर्दाखेरि प्रयोग भइरहेको छ। त्यसले चाहिँ एकदमै खराब असर गरिरहेको छ। आजभोलि हामीले माटोमा गएर पहिला चाहिँ माटोमा हेर्दाखेरि गणेउलाहरू देखा पर्थे, प्रशस्त मात्रामा देखा पर्थे। तर आजभोलि गणेउला छैन। यो हाम्रो चाहिँ जस्तै यो शत्रुजीवहरूलाई मार्ने बेलामा त्यहाँ हाम्रो मित्रजीवहरू पनि हुन्छन्। अनि विषादीको प्रयोगले गर्दाखेरि त्यो मित्रजीवहरू जम्मै मरेर जान्छ। हामीले यो डिएपी प्रयोग गर्छौँ। त्यो डिएपीले चाहिँ गणेउलाहरू विषादीले मात्रै होइन, यो डिएपीको प्रयोगले पनि गणेउलाहरू मर्छन् र तिनीहरू देखा पर्दैनन्। जस्तै यो युरियाले पनि त्यस्तै देखिन्छ। अब त्यसको बेफाइदा चाहिँ के हो त त्यसो भए? अब यसको बेफाइदा भनेको जस्तै यो विगत एउटा डाटाले के देखाउँछ भने विगत 70 वर्षदेखिको यता चाहिँ माटो एकदमै बिग्रेर गएको छ। हामीले जुन
फल उत्पादन गर्थ्यौँ त्यो फलमा जुन हुने पोषण तत्त्व हुन्थ्यो त्यो पोषण तत्त्व 50% ह्रास भइसकेको छ, घटिसकेको छ। हामीले त्यसमा चाहिँ एकदमै जुस आउँथ्यो र त्यसमा चाहिँ पोषण एकदमै बढी हुन्थ्यो जुन हाम्रो शरीरलाई एकदमै हृष्टपुष्ट बनाउँथ्यो। तर आजभोलि तपाईँको यो विभिन्न रोग किराहरू पनि एकदमै बढेर जाने अनि जुन पोषण हुनुपर्ने हो त्यो फलमा हाम्रो खाद्य तत्त्वमा त्यो पोषणै हुँदैन आजभोलि। जस्तो हामीले धान उत्पादन गर्छौँ, धान उत्पादनमा जस्तो चामलमा हुने कार्बोहाइड्रेट जति मात्रामा थियो अहिले त्योभन्दा घटेको छ। अब मैले खासमा यो पोषणको कुरा जोड्दाखेरि मैले फलफुलको कुरा, जुसिलो चिज थियो त्यसको कुरा मैले जोडेको छु। र यसमा पनि अब जस्तै हामीले युरियाको मात्रा एकदमै बढी प्रयोग गरिरहेका छौँ धान उत्पादन गर्ने बेलामा। हामीले पारम्परिक पदार्थहरू, पारम्परिक मलहरू चाहिँ तिर ध्यान दिँदैनौँ हामीले। अनि त्यसले गर्दाखेरि पनि यो युरिया जन्ने हामीले धान खाँदाखेरि यो चाहिँ यो के अरे चामल खाँदाखेरि यसले चाहिँ हाम्रो शरीरमा पक्कै पनि यो साइलेन्ट हुन त चामललाई साइलेन्ट किलरको रूपमा चाहिँ देखिन्छ होइन। यसले चाहिँ एकदमै नकारात्मक असर पक्कै पनि यो दिगो रूपमा पछिको समयमा चाहिँ अवश्य नै देखा परिरहेको छ। हामीले प्रयोग गरिराखेका यो युरिया, डिएपी, पोटास लगायतका यी रासायनिक मलको जुन प्रकारहरू छन् यसले गर्दाखेरि समग्रतामा चाहिँ उर्वर शक्तिमा पनि यसले चाहिँ ह्रास उत्पन्न गर्यो त्यसो भए होइन? हजुर, हामीले सन्तुलित मात्रामा चाहिँ प्रयोग गरिरहेका छैनौँ हामीले। जस्तै यसलाई प्रयोग गर्नु हुन्न भन्ने म चाहिँ भन्दैन, किनभने अब सबै पोषण तत्त्व हामीले चाहिँ पारम्परिक पदार्थबाट पुर्याउन सक्दैनौँ। हामीले चाहिँ ब्यालेन्स तरिकाबाट यसको प्रयोग गर्नुपर्छ। कस्तो भने युरिया, डिएपीलाई पनि पारम्परिक पदार्थमा भएको त्यो जीवाणुहरू चाहिन्छ। त्यसको हामीले जस्तै युरिया मल त्यहाँ आफ्नो खेतमा हाल्यौँ, त्यसमा भएको नाइट्रोजन डाइरेक्ट त्यो बिरुवाले लिन सक्दैन। त्यो माटोमा भएको ब्याक्टेरियाले त्यसलाई चाहिँ बिरुवाले लिने स्वरूपमा चाहिँ परिवर्तित गर्छ होइन, नाइट्रेट फर्ममा त्यसले चेन्ज गर्छ अनि बल्ल मात्रै त्यो बिरुवाले लिन सक्छ। भनेपछि त अब यहाँ पारम्परिक पदार्थहरूको प्रयोग पनि हुनु जरुरी देखियो। त्यसले चाहिँ यो युरिया, डिएपीलाई चाहिँ सन्तुलित र ब्यालेन्समा ल्याउँछ। त्यसले गर्दाखेरि अब यसको पनि एकदमै आवश्यकता देखिन्छ। जस्तो यो हाम्रो माटोको उर्वर शक्ति कमजोर हुँदै जानुको पछाडि चाहिँ एउटा त रासायनिक मलको असन्तुलित रूपमा चाहिँ प्रयोग हुने कुरा त भइ नै हाल्यो। त्यसबाहेक चाहिँ जस्तो हाम्रो खेती प्रणाली चाहिँ कस्तो छ भन्ने कुराले पनि प्रभाव पार्छ होला होइन? त्यो एकदमै हाम्रो खेती प्रणाली कस्तो छ, हामी चाहिँ अहिले सघन खेती प्रणालीमा गएको छौँ होइन। बढीभन्दा बढी चाहिँ बाली लिने खोजिरहेको छौँ। हाम्रो चाहिँ यो के अरे यो वृद्धि हुँदै गएको जनसङ्ख्यालाई हामीले खाना दिनको लागि हामीले चाहिँ पहिला के हुन्थ्यो भने 2टा बाली मात्र लिने गर्थ्यौँ। अब हामीले चाहिँ 4वटा बाली लिन सक्ने भइसक्यौँ। हजुर, लिन सक्ने भइसक्यौँ। त्यो राम्रो चिज हो, तर त्यसको लागि चाहिँ हामीले पोषण पुर्याउनु पर्छ। त्यो पारम्परिक पदार्थहरूलाई जोड दिनु पर्यो। त्यहाँ चाहिँ बिरुवालाई चाहिने जुन खाद्य तत्त्व हुन्छ त्यसको बारेमा पनि हामीले चाहिँ सोच्न जरुरी छ। जस्तो माटोलाई पनि बलियो बनाउनु पर्यो, माटोलाई पनि पोषण दिनु पर्यो। माटोले पनि चाहन्छ, खान्छ नि त होइन? त्योतिर पनि ध्यान दिनु पर्यो हामीले। हजुर, एउटा बिरुवालाई 16वटा खाद्य तत्त्व चाहिन्छ। अब त्यो खाद्य तत्त्व हामीले अब बाली सघनतातिर गयौँ भने 4वटा बाली एउटा वर्षमा चाहिँ त्यहाँ लिन्छौँ भने हामीले पक्कै पनि त्यो अर्को जस्तै पहिलो बालीको लागि हामीले प्रयोग गरेको मल अर्को बालीको लागि नपुग हुनसक्छ। अनि त्यसको लागि चाहिँ हामीले माथिबाट चाहिँ थप्नुपर्छ। जस्तै युरिया, डिएपी, पोटास हामीले थप्न सक्छौँ। अरू खाद्य तत्त्वहरू पनि सूक्ष्म खाद्य तत्त्वहरू पनि चाहिँ हामीले त्यो प्रयोग गरेको मलबाट यदि पुगिरहेको छैन भने त्यसको पनि हामीले माथिबाट थप्नुपर्छ, तर अलिकति सन्तुलित मात्रामा थप्नु पर्यो। जस्तो एउटै माटोमा, जस्तो एउटै खेतमा चाहिँ वर्षौँदेखि लगातार रूपमा चाहिँ धान खेती गर्दै आयो अथवा मकै खेती गर्दै आएको त्यो भूगोलमा, त्यो जमिनमा चाहिँ त्यो क्रमशः ह्रास हुँदै जान्छ कि के हुन्छ यो विषय चाहिँ? अब यसमा चाहिँ हामीले पारम्परिक कुरा फेरि जोड्नुपर्छ। जस्तै पारम्परिक पदार्थहरूलाई हामीले प्रयोग गर्नुपर्छ। पारम्परिक पदार्थ भनेको के हो भने जस्तै गोठे मल, कम्पोस्ट मल, अनि यो भर्मी कम्पोस्ट, कुखुराको मल होइन। त्यसपछि यो जैविक मल पनि हुन्छ। त्यो जैविक मल यी यस्ता कुराहरूलाई चाहिँ हाम्रो आफ्नो खेतबारीमा चाहिँ पटक पटक प्रयोग गर्नुपर्छ।
अनि हामीले जस्तै धान बाली चाहिँ प्रत्येक वर्ष धान बाली गर्दै आयौँ भने त्यसले अब यो मलहरू चाहिँ प्रयोग गरेनौँ भने हामीले यो युरिया डिएपीहरू प्रयोग गर्नुपर्छ, सन्तुलित मात्रामा प्रयोग गर्नु पर्यो। अब यस्ता चिजहरू प्रयोग गरेनौँ भने पक्कै पनि त्यो खेतको चाहिँ उर्वरा शक्ति कमजोर हुँदै जान्छ र त्यसको उत्पादन चाहिँ बिस्तारै घट्दै जाने हो। त्यसको लागि चाहिँ हामीले यो पारम्परिक मल त्यसपछि अब रासायनिक मलहरू पनि ब्यालेन्स रूपमा दिन जरुरी छ। जस्तो अब तपाईँहरूको अध्ययनले चाहिँ के भन्छ, जस्तो हिजो जति उत्पादन हुन्थ्यो त्योभन्दा अहिले उत्पादन बढेको जस्तो छ कि त बढ्नुको कारण चाहिँ के हो? हाम्रो रासायनिक मलहरूको बढ्दो प्रयोगले हो अर्थात् के हो यो? पहिला भन्दा चाहिँ पक्कै पनि हामी उत्पादन त बढेको छ। जस्तै हामी नयाँ खोजहरूतिर जाँदैछौँ, नयाँ जातहरू निकाल्दैछौँ अनि त्यस्ता जातहरूले चाहिँ पक्कै पनि उत्पादन बढाउने मोडल क्रपहरू चाहिँ हामीले उत्पादन गरिरहेका छौँ, जसले गर्दाखेरि रोग किराहरू पनि नलागोस् अनि चाँडो उत्पादन होस् र राम्रो उत्पादन होस्, गुणस्तरयुक्त पोषणयुक्त चाहिँ उत्पादन होस् भन्नेतिर हामी लागिरहेको छौँ। यो उत्पादन चाहिँ पक्कै पनि वृद्धि भइरहेको छ पहिलाभन्दा। जस्तै तपाईँले अगाडि पनि एउटा कुरा जोड्नु भएको थियो स्वायलेस खेती प्रणालीको बारेमा, जस्तो विश्वका विभिन्न देशहरूमा यो चाहिँ प्रयोग भइसकेको छ। नेपालमा यसको सम्भावना अथवा यसको प्र्याक्टिस चाहिँ कस्तो छ जान्न खोजेको? यो स्वायलेस एग्रिकल्चर भनेको तपाईँको यो हाइड्रोपोनिक भनेर भन्छ, जुन पानीको सहायताले चाहिँ खेती गर्ने, र त्यसपछि अर्को चाहिँ यो एरोपोनिक भनेर भन्छ, जुन हावामा कुनै एउटा मिडियाको सहायताले चाहिँ खेती गर्ने। अब यसको प्रयोग र यसको चाहिँ विस्तार अरू देशहरूमा यो जुन अलिकति विकसित देशहरू छन् त्यसमा चाहिँ भइरहेको छ। तर हाम्रो आफ्नो देशमा यस्तो राम्रो माटो छ, उर्वर माटो छ, त्यो आफ्नो माटो फ्रीमा छ, त्यसलाई चाहिँ हामीले प्रयोग नगरेर त्यत्रो महँगो टेक्नोलोजी ल्याएर हामीले चाहिँ त्यो उत्पादन गर्न चाहिँ सम्भव देखिँदैन। हाम्रो देशमा यो कस्ट बढ्ने भयो, कस्ट अफ कल्टिभेसन बढ्ने भयो, जसले गर्दाखेरि एक त हाम्रो आफ्नै माटोमा उत्पादन गरेका वस्तुहरू चाहिँ इन्डियाको तुलनामा चाहिँ महँगो हुन जान्छ। अनि त्यसमा एरोपोनिक र हाइड्रोपोनिकबाट उत्पादन गरेका चाहिँ उत्पादित वस्तुहरू चाहिँ हामीले किनेर खाने चाहिँ हाम्रो क्षमता परेको कुरा हुँदैन, नहुन पनि सक्दछ। ओके, जस्तो अब यो माटोको परीक्षणको बारेमा थोरै कुरा गरौँ न। हुन त तपाईँले यसभन्दा अगाडि पनि जानकारी गराइसक्नु भएको छ। अहिले विभिन्न शिविरहरूदेखि लिएर विभिन्न कार्यक्रमहरू पनि हुन्छ यो माटो परीक्षण गर्ने भनेर। यो माटो परीक्षण गर्ने भनेको चाहिँ के हो? यो अब माटोमा भएको पदार्थहरू के कस्ता छन्, जस्तै नाइट्रोजनको मात्रा कस्तो छ, फस्फोरस पोटासको मात्रा कस्तो छ, त्यसमा चाहिँ अर्ग्यानिक मेटर भन्ने हुन्छ यो पारम्परिक पदार्थ, त्यसको मात्रा कतिको छ, र त्यसको चाहिँ अब अम्लीयपन माटो छ कि क्षारीयपन छ, त्यसको चाहिँ पीएच मापन गर्नको लागि हामीले चाहिँ माटोको नमुना सङ्कलन गरेर ल्याबमा गएर यसलाई टेस्ट गर्ने हो। र त्यसैको आधारमा चाहिँ हामीले कति मल प्रयोग गर्नुपर्छ, कति युरिया प्रयोग गर्नुपर्छ, कति डिएपी प्रयोग गर्नुपर्छ भन्ने कुरा त्यहाँबाट प्रष्ट हुन्छ र हामीले चाहिँ आफ्नो माटो स्वास्थ्यको बारेमा त्यहाँबाट जान्न सक्छौँ र कुन बाली लगाउने हो भन्ने ताकि त्यसको माटोको स्वास्थ्य चाहिँ सुधार होस् भन्ने कुरा त्यहाँबाट प्रष्ट हुन्छ। र यसैको कारणले गर्दाखेरि हामीले विभिन्न नमुनाहरू सङ्कलन गरेर त्यसमा ल्याबमा लाने चाहिँ यो सिकाउने र अरूलाई पनि भन्ने गर्छौँ। यसमा चाहिँ कृषकहरूको सहभागिता चाहिँ कतिको हुन्छ र यो माटोको उर्वरा शक्ति अथवा माटोको उपचार गर्नुपर्छ, माटो चाहिँ परीक्षण गर्नुपर्छ भन्ने कुरामा चाहिँ कृषकहरू कतिको सचेत छन्? कृषकहरू अब जो अलिकति अगुवा टाइपको कृषक छ त्यसलाई त थाहा छ मैले चाहिँ आफ्नो माटो चाहिँ जाँच गराउनुपर्छ भन्ने। अरू किसानहरूलाई चाहिँ माटो पनि जाँच हुन्छ भन्ने लाग्छ के, जस्तै तिनीहरूलाई यसको बारेमा जानकारी छैन। तिनीहरूलाई अब हामीले चाहिँ आफ्नो माटो प्रत्येक 3 वर्षमा चाहिँ चेक जाँच गराउनुपर्छ र त्यसैको आधारमा चाहिँ मल खाद प्रयोग गर्नुपर्छ। तर यहाँ माटो अब यस्ता शिविरहरूले चाहिँ जानकारीको त्यसको पहुँचमा आउने किसानहरूले मात्रै गराउँछन्, अगुवा किसानले मात्रै गराउँछ, अलिकति पढे लेखेको किसानले मात्रै गराउँछ। तर अधिकांश किसानहरू यस्ता छन् जो यो माटो सम्बन्धी यसको बारेमा जानकारी नै छैन। जस्तै अरू मान्छेहरूले अब माटोको व्यवस्था गर्छन्, अब त्यो किसानले त अब खेती गर्दै जाने हो, त्यसलाई चाहिँ अब माटो पनि परीक्षण हुन्छ, यसको चाहिँ मल यसैको आधारमा हाल्नुपर्छ भन्ने कुरा चाहिँ उनको जानकारी
मा छैन। त्यसैले गर्दाखेरि यो धेरै किसानहरूलाई हामीले अब जानकारीतिर ल्याउँदै गरेका छन्। यो त प्राविधिक रूपमा अथवा टेक्निकल रूपमा चाहिँ जानकारी नै छैन कि हाम्रा नेपाली कृषकहरूलाई, जसले अलि पछिल्लो समयमा पढेर कृषि कर्ममा गरेका किसानहरूको त कुरा त अलिकति फरक होला, तर परम्परागत रूपमा खेती प्रणालीलाई सञ्चालन गरिराखेका कृषकहरूले सबै अनुमानको भरमा त हो नि, यो रासायनिक मलको प्रयोग पनि अनुमानकै भरमा हो होइन। आज उहाँहरूले प्रयोग गर्नुहुन्छ, अर्को साल चाहिँ त्यसले कतिको उत्पादन दिएको थियो भनेर सम्झेर अनि फेरि बढाउने हो कि घटाउने हो भनेर त्यसरी प्रयोग गर्ने स्थिति चाहिँ छ। जस्तो यो चेतना फैलाउने हिसाबमा चाहिँ सरकारी निकायहरू अथवा गैर सरकारी निकायहरूले चाहिँ कतिको काम गर्न सकेका छन् यो विषयमा? चेतना फैलाउनको लागि अब प्रत्येक यो कृषिसँग सम्बन्धित निकायहरू जस्तै यो माटो प्रयोगशाला भयो, अब त्यो माटोकै काम गर्छ। त्यसले चाहिँ विभिन्न यो 12वटा जिल्लाको नमुनाहरू सङ्कलन भएर आउँछ र त्यो त्यहाँ चाहिँ परीक्षण भएर त्यसको रिपोर्ट दिन्छन्। अब यस्तै चाहिँ तिनीहरूले आफ्नो कार्यक्रमहरू हुन्छ, बजेट आएको हुन्छ र त्यसमा चाहिँ माटो शिविरहरू सञ्चालन गर्ने, विभिन्न ठाउँमा गएर विभिन्न पालिकाहरूसँग समन्वय गरेर माटो शिविर सञ्चालन गर्ने र त्यो एरियाको माटो कस्तो छ त्यसको चेक जाँच गर्नको लागि नमुना सङ्कलनहरू लिने, त्यो माटो नमुनाहरू लिने, सङ्कलन गर्ने र त्यसको ल्याब रिपोर्टहरू पब्लिस गर्ने। जस्तै हाम्रो यो बाँके जिल्लाको स्थिति हेर्दाखेरि यहाँ चाहिँ अलिकति अम्लीय माटो छ। अम्लीय माटो भनेको यसलाई अलिकति सुधार गर्न जरुरी छ। यो रासायनिक मलहरूको प्रयोग बढी भएको हुनाले, पारम्परिक पदार्थहरूको प्रयोग चाहिँ कम भएको हुनाले यो चाहिँ माटो अम्लीय हुन गयो। र अर्को कुरा के छ भने हामीले एउटै बाली लगातार लगायौँ भने त्यसले पनि अम्लीयपनमा ल्याउँछ। र अर्को यो लगातार वर्षा भयो भने हाम्रो यो क्याल्सियम र म्याग्नेसियम जस्तो जुन सूक्ष्म खाद्य तत्त्व हुन्छ त्यो चाहिँ चुहावट भएर गइदिन्छ, बगेर जान्छ। हजुर, त्यसले गर्दाखेरि पनि अम्लीयपन ल्याउँछ माटोमा। अब त्यसको सुधार गर्नको लागि हामीले कृषि चुनको प्रयोग गर्नुपर्छ। अब कृषि चुन प्रयोग गर्ने बित्तिकै हाम्रो माटोमा चाहिँ के यो सूक्ष्म खाद्य तत्त्व के अरे सूक्ष्म जीवाणुहरूको प्रतिक्रियाहरू चाहिँ एकदमै बढाइदिन्छ र त्यसले चाहिँ हाम्रो यो खाद्यान्न वृद्धिको लागि एकदमै उर्वर शक्ति बढाउनको लागि माटोको एकदमै सहयोग गर्छ। जस्तो अब कोही कृषकहरू त्यति धेरै पढेकाहरू पनि छैनन् र उनीहरू चाहिँ तपाईँहरूसम्म आएर कुरा गर्न सक्ने ल्याकत पनि राख्नुहुन्न होइन, अथवा प्रयोगशालामा जान सक्ने हैसियत पनि छैन भने त्यस्ता कृषकहरूले हाम्रो कुराकानी सुनेर मेरो खेतको माटो, मेरो बारीको माटो चाहिँ ठिक छ कि छैन भनेर थाहा पाउने त्यस्ता उपायहरू चाहिँ छन् कि छैनन्? अब सामान्यतः हामीले चाहिँ आँखाले हेरेर पनि माटो कस्तो छ भन्ने कुरा थाहा पाउँछौँ। अनि त्यो कृषकलाई मैले के कुरा प्रयोग गरिरहेको छु त्यसले गर्दा पनि उसले थाहा पाउँछ उसको माटो कस्तो छ भनेर। जस्तै अलिकति कालो टाइपको माटो छ भने यसमा पारम्परिक पदार्थ पर्याप्त मात्रामा छ, हाम्रो खेती चाहिँ एकदमै राम्रो हुन्छ र उसले चाहिँ लगाएको बाली पनि उत्पादन कस्तो भइरहेको छ। जस्तै उत्पादन घटिरहेको छ भने मेरो माटो चाहिँ को स्वास्थ्य चाहिँ बिग्रदै गइरहेको छ भनेर उसले चाहिँ थाहा पाउनु पर्यो। र जस्तै आफूलाई नमुना लिन चाहिँ यदि आउँदैन भने त्यो सम्बन्धित निकायमा अब आजभोलि त प्रत्येक पालिकामा चाहिँ कृषि शाखाहरू छ, वडामा चाहिँ कृषि प्राविधिकहरू छन्, तिनीहरूको सहायताले उसले चाहिँ नमुना सङ्कलन गरेर यो माटो जाँच गराउनलाई धेरै लागत पनि लाग्दैन। सामान्य रूपमा चाहिँ यसको खर्चहरू छ जुन चाहिँ माटो प्रयोगशालामा सम्म चाहिँ आफ्नो यो नमुना पुर्याउने र त्यहाँबाट चेक जाँच भएर उसले आफ्नो रिपोर्ट पाउन सक्छ कस्तो छ हाम्रो। जस्तो हामी अब कार्यक्रमको अन्तिम चरणमा पनि छौँ। यो अन्तिम चरणमा चाहिँ माटोको यो जुन उर्वर शक्ति छ यो उर्वर शक्ति बचाउनको लागि अथवा यसलाई बढाउनको लागि चाहिँ कसले के गर्न जरुरी छ? कृषकहरूले के गर्ने, तपाईँहरूले जुन जस्तो सरकारी निकायका मान्छेहरूले के गर्ने होइन, त्यसै गरी अन्य समुदायको पनि भूमिका हुन्छ होला, कसले के गर्नु पर्यो? एकदमै राम्रो प्रश्न सोध्नुभयो। यसमा चाहिँ सबैको भूमिका देखिन्छ। जस्तै एउटा कृषकको आफ्नो भूमिका हुन्छ, एउटा प्राविधिकको आफ्नो भूमिका हुन्छ। हाम्रो प्राविधिकको मुख्य भूमिका के छ भने हामीले कृषकलाई जानकारी चेतनामूलक अब यसको बारेमा चेतना दिने हाम्रो चाहिँ मेन उद्देश्य हो। यसको बारेमा सचेत गराउने। माटोको स्वास्थ्य एकदमै आवश्यक छ। यदि माटो स्वस्थ भयो भने हामी स्वस्थ हुन्छौँ, माटो स्वस्थ भएन भने हामी स्वस्थ हुँदैनौँ।
माटो बिनाको आफ्नो जीवन हामी कसैले परिकल्पना पनि गर्न सक्दैन। जस्तो सुकै स्थितिमा पनि हामीलाई माटो चाहिन्छ, मर्दा पर्दा माटो नै चाहिन्छ। र हाम्रो अब प्राविधिकहरूको त भूमिका भनेको तपाईँको यो जनचेतना फैलाउने, तिनीहरूको माटोले चाहिँ नमुना सङ्कलनतिर सहयोग गर्ने र त्यसको चाहिँ चेक जाँच गरेर त्यो कस्तो छ माटो भनेर त्यसको रिपोर्ट दिने, त्यो भयो। र कृषकहरू पनि आफ्नो दायित्व छ, उसले पनि बुझ्नु पर्यो मेरो माटो कस्तो छ र मैले कसरी चाहिँ के कुराहरू प्रयोग गर्नुपर्छ। सन्तुलित मात्रामा उसले रासायनिक मलहरू प्रयोग गर्नु पर्यो। अब जुन विषादी प्रयोग गर्न नहुने विषादीहरू छ भने त्यो प्रयोग गर्नु हुँदैन। हामीले मित्रजीव र शत्रुजीव पहिचान गर्नु पर्यो र शत्रुजीवलाई चाहिँ मार्नको लागि मित्रजीवलाई नष्ट गर्नु हुँदैन। र हामीले चाहिँ अब बाली चक्रको कुरा पनि ध्यान दिनुपर्छ। जस्तै हामीले यो पारङ्गारिक पदार्थ मात्रै हालेर हामीले माटोको उर्वर शक्ति बढाउन सक्दैनौँ। हामीले चाहिँ बाली चक्रहरूको परिवर्तन गरेर हैन अलि चाहिँ अब त्यसको हरियो मलहरू भयो, गोठे मल भयो, भर्मी कम्पोस्ट भयो, यस्ता कुराहरूको चाहिँ प्रयोग बढाउने र यो जैविक मलहरू पनि आजभरि आउन थालेको छन्। जस्तै यो जोला ग्रिन एल्गी भन्ने त्यो चाहिँ किन्न पाइन्छ। त्यो किन्न पाइन्छ। त्यो हाम्रो चाहिँ अब खेतबारीमै पनि धेरै कुराहरू हुन्छन्, त्यो हामीले पहिचान गर्न सक्दैनौँ। त्यस्ता कुराहरू प्रयोग गर्ने। अब त्यसपछि अब यो जैविक मलहरू चाहिँ प्रयोग गर्ने। त्यसले गर्दाखेरि यो हाम्रो माटोको उर्वरा शक्ति बढाउँछ। र पढे लेखेको मान्छेले पनि अब यसको बारेमा चाहिँ अलिकति सचेत हुन पनि जरुरी छ। जस्तै हामीले केही दिन अगाडि काठमाडौँमा चाहिँ सद्गुरु भन्ने एउटा चर्चित धार्मिक व्यक्तित्व हुनुहुन्छ, उहाँ चाहिँ यो सेभ सोइल भन्ने एउटा अभियान सहित काठमाडौँमा आइपुग्नु भएको थियो। उहाँ चाहिँ 100 भन्दा बढी कन्ट्रीहरूमा घुम्नुभएको छ र यो एउटा आवश्यकता देखिएको छ कि माटो चाहिँ स्वास्थ्य एकदमै बिग्रिँदै गएको छ, पोल्युसन दिन प्रतिदिन बढ्दै गरेको छ, जसले चाहिँ अब भोलिको दिनमा यो वृद्धि भइरहेको जनसङ्ख्यालाई खाना पुर्याउन एकदमै कठिन हुनाले अब सबैको आफ्नो आफ्नो भूमिका छ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। आजको यो कार्यक्रममा समय मिलाइदिनु भयो, अत्यन्तै व्यस्त हुनुहुन्थ्यो र पनि आजको कार्यक्रममा यी महत्त्वपूर्ण विचार राखिदिनु भयो, सुझाव राखिदिनु भयो, यसको लागि धन्यवाद यहाँलाई। धन्यवाद, मलाई यहाँ सहभागी गराउनु भयो, मेरो आफ्नो कुरा राख्न दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हजुर, आज हामी कुराकानी गऱ्यौँ कृषि ज्ञान केन्द्र बाँकेका बागवानी विकास अधिकृत रामप्रकाश यादवसँग। आज विश्व माटो दिवसको सन्दर्भमा माटोलाई कृषिसँग जोडेर माटोको उपादेयता, माटोको महत्त्वको विषयमा आज हामी चर्चा गऱ्यौँ। हामीले हाम्रा आनी बानीलाई समेत सुधार गर्न जरुरी छ। हामीले प्लास्टिक जन्ने कुराहरू पनि हामीले जथाभावी फालिरहेका हुन्छौँ। त्यो खेतीयोग्य जमिनमा पुगेर त्यसले कति धेरै ठुलो प्रभाव पार्छ भन्ने कुरा हामीले सोचिराखेका हुँदैनौँ। यस्ता कुरा पनि सोच्न जरुरी छ। त्यसै गरी माटोको संरक्षणमा कृषकका कुराहरूदेखि लिएर सरकारी गैर सरकारी निकायका कुराहरू र नीतिगत व्यवस्था पनि यसमा हुन जरुरी थियो। हामी छोटो समयमा अत्यन्तै महत्त्वपूर्ण विषयमा आज हामी कुराकानी गऱ्यौँ। आजको कुराकानी यहाँलाई कस्तो लाग्यो, जस्तो लाग्यो यहाँले प्रतिक्रिया दिन सक्नुहुनेछ। भोलिको श्रृङ्खलामा हामी फेरि भेट्नेछौँ। आज बिदा दिनुहोस्। नमस्कार।